नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म संगीता अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। बाढी पहिरो र डुबानबाट वर्षेनि सयौंको मृत्यु, अर्बौंको भौतिक क्षति, तर रोकथाममा व्यवस्था, प्रकोप नियन्त्रणमा योजनाबद्ध काम गर्न सके, क्षति न्यूनीकरण गर्न सकिने। देउबालाई प्रधानमन्त्रीमा गरेको हस्ताक्षर फिर्ता नभए पार्टी विभाजन हुने अध्यक्ष ओलीको चेतावनी, नेपाल पक्षले वार्ताका नाममा अल्झाएको आरोप। महाधिवेशन नजिकिँदै जाँदा तयारीमा जुट्यो काङ्ग्रेस, क्रियाशील सदस्यता छानबिन तीव्र, असार मसान्तभित्र काम सक्ने। झन्डै 3 महिना लामो निषेधाज्ञा, खुकुलो भएसँगै जनजीवन सामान्य, अर्थतन्त्र चलायमान, गुमेको अर्थतन्त्र र रोजगारी फिर्ता गर्ने पहल भइरहँदा फेरि कोरोनाको तेस्रो लहरको खतरा। धुलामे काठमाडौँका सहर असारे विकासले हिलामे भएसँगै सर्वसाधारण समस्यामा, सडकको दुरावस्थाले यात्रीलाई शास्ति, तर मर्मतमा सरकारको ध्यान जान सकेन। बिजुली चम्किएर चट्याङ पर्दा क्यानाडाको ब्रिटिस कोलम्बियामा डढेलु, कैयौँ राजमार्ग बन्द, सयौँ घर परिवार घर छाडेर भाग्न बाध्य। र इङ्ल्यान्ड र डेनमार्क जारी युरोकप फुटबलको सेमी फाइनलमा प्रवेश, इङ्ल्यान्डसँग युरोप 4-0 र डेनमार्कसँग चेक रिपब्लिक 2-1 गोलले पराजित। अब समाचार विस्तारमा। नेपालमा हरेक वर्ष बाढी पहिरो र डुबानबाट सरसर 200 भन्दा बढीको मृत्यु र करिब 2 अर्ब बढीको भौतिक क्षति हुने तथ्याङ्क छ। क्षति न्यूनीकरण गर्न हरेक वर्ष सरकारले पूर्व तयारी गरेको सुनिन्छ, तर परिणाम भने जस्ताको तस्तै छ। यसबाट तयारी नपुगेको तितो सत्यलाई स्वीकार गर्दै धनजनको क्षति रोक्न राज्यले गम्भीर भएर प्रभावकारी उपाय अप्नाउन ढिलाइ गर्न नहुने अवस्था उत्पन्न भइसकेको छ। वर्षायाम सुरु भइसकेको छ, बाढी पहिरो र डुबानका घटना घट्न थालिसकेका छन्, तर रोकथामका योजना प्रभावकारी हुन सकेको छैन। हरेक वर्ष वर्षातको समयमा बाढी पहिरो र डुबानबाट सरदर 200 भन्दा बढी नागरिकको मृत्यु र करिब 2 अर्ब बढीको भौतिक क्षति हुने गरेको तथ्याङ्क छ। यस वर्षको सुरुवातमै सिन्धुपाल्चोकमा आएको बाढीले जताततै त्रास फैलिएको छ। प्राकृतिक विपत्ति जुनसुकै बेला पनि आउन सक्छ भन्ने सबैलाई थाहा भएको विषय हो। बाढी पहिरो र डुबान जस्ता घटना वर्षातको समयमा हरेक वर्ष घटिरहन्छन्। त्यसैले प्राकृतिक विपत्तिबाट जोगिन पूर्व तयारी गर्न अति आवश्यक छ। विपत न्यूनीकरणसँगै विपत्मा परे कसरी सुरक्षित हुने भन्ने विषय झनै महत्वपूर्ण छ। भौतिक संरचनामा हुने क्षति कम गर्नेदेखि मानवीय क्षति रोक्नसम्म के कति उपाय अपनाउन सकिन्छ, राज्यले गम्भीर भएर काम गर्नुपर्छ। पछिल्ला वर्षहरूमा बाढी पहिरोले हरेक वर्ष कैयौं मानव बस्तीहरू नै संकटमा धकेलिएका छन्। यस्ता प्राकृतिक घटनाले मानवीय क्षति पनि भइरहेको छ। दिनमा भन्दा रातको समयमा हुने यस्ता प्राकृतिक घटनाले झनै जोखिम बढाएको छ। रातको समयमा बढी वर्षा हुनु र जोखिमपूर्ण क्षेत्रमा बाक्लो बस्ती भएकाले नेपालमा मानवीय क्षति बढी हुने गरेको कैयौं घटना छन्। नेपालमा सबैभन्दा क्षति हुने विपत नै बाढी र पहिरो हो, तर यसबाट हुने क्षति न्यूनीकरणका लागि गरिने पूर्व तयारी भने सन्तोषजनक छैन। प्राकृतिक विपत्तिबाट हुने भौतिक र मानवीय क्षति न्यूनीकरण गर्न हरेक वर्ष सरकारले पूर्व तयारी गरेको सुनिन्छ। सुरक्षा निकायहरूले पनि अलग्गै रूपमा पूर्व तयारीको अभ्यास गरेको देखिन्छ। बाढी पहिरोमा बेपत्ता भएकाहरूको खोजीदेखि उद्धार र राहतका लागि दौडधुप गरेको पनि देख्छौ। पछिल्लो समय तत्काल हेलिकप्टरबाट उद्धार गर्ने क्रम बढेको छ, तर बाढी पहिरोका कारण ज्यान गुमाउने र घरबार विहीन हुनेहरूको संख्यामा भने कमी आउन सकेको छैन। यसको प्रमुख कारण विपद आउनु पूर्व पर्याप्त तयारी नगर्नु नै हो। हरेक वर्ष बाढी पहिरोले क्षति पुर्याउँदा यो विषय चर्चामा आउँछ। बर्खा सकिएसँगै बाढी पहिरो कसरी कम गर्ने भन्ने चर्चा पनि सेलाउँछ। अहिले 3 तहका सरकार छन्। सबैले प्राकृतिक विपद न्यूनीकरणका लागि बजेट विनियोजन गर्छन्, तर त्यो बजेटको ठूलो हिस्सा
विपद निम्तिसकेपछि राहत र उद्धारमा खर्च गर्ने चलन छ। बर्खामा असुरक्षित ठाउँमा रहेका नागरिकहरूलाई सुरक्षित ठाउँमा सार्ने कुरामा कसैको ध्यान जाँदैन, जबकि जोखिममा रहेका बस्तीहरूको व्यवस्थापन पहिलो प्राथमिकतामा पर्नुपर्ने हो। विपदमा खटिने सुरक्षाकर्मीहरूलाई स्रोत साधन सहित चुस्त राख्नुपर्ने हो, तर सुरक्षाकर्मीहरूसँग आवश्यक पर्ने पर्याप्त सामग्री नै हुँदैन। वर्षायाममा हरेक वर्ष देशका अधिकांश जिल्लाहरूमा बाढी र पहिरोले जनता आक्रान्त बन्ने गरेका छन्। खास गरी तराई मधेसमा डुबान र कटान तथा पहाडमा बाढी र पहिरोका कारण ठूलो नोक्सान हुने गरेको छ। बाढी र डुबान रोकथाम तथा नियन्त्रण, पहाडमा पहिरो नदी तथा खोलाको तटीय क्षेत्रको बस्ती व्यवस्थापन र विस्थापनमा सरकारको खासै ध्यान गएको देखिँदैन। नदी नालाको तटीय क्षेत्र अतिक्रमण गरी बसेका नागरिकहरूले पनि जानी जानी आफूलाई संकटमा राखेका छन्। पहाडमा वैज्ञानिक ढंगले भन्दा राजनैतिक फाइदाका लागि खनिएका सड़कहरू पनि पहिरो जानुको मुख्य कारण बनेका छन्। यस्ता प्रकोप विरुद्ध संघ प्रदेश र स्थानीय सरकार, निजी क्षेत्र, गैर सरकारी संघ संस्था र अन्तर्राष्ट्रिय मानव सहायतालाई प्रभावकारी रूपमा परिचालन गर्न सकिएको छैन। नदी नालाको तटीय क्षेत्र र भारतीय सीमावर्ती भूभागमा नदी नालाको प्राकृतिक बहावबाट प्रभावित क्षेत्रहरूमा बसोबास गर्ने मानिसहरूलाई सुरक्षित रूपमा मनसुन प्रकोप नआउँदै स्थानान्तरण गर्नुपर्ने हो, तर त्यसो हुन सकिरहेको छैन। प्राकृतिक प्रकोप मानिसको नियन्त्रण भन्दा बाहिरको विषय हो। प्रकृतिसँग पौठे जोरी खेलेर आफ्नो वशमा ल्याउन सक्ने सामर्थ्य मानिसहरूसँग छैन। प्रकृतिसँग मिलेर बस्न सके मात्र मानिसमाथि आइलाग्ने प्राकृतिक विपद कम गर्न सकिन्छ। मुलुक संघीय संरचनामा गइसकेको छ। देशभर 3 तहका 761 वटा सरकारहरू छन्। संविधान तह तिनै तहको आफ्नो जिम्मेवारी छ। बाढी, पहिरो, नदी तथा खोलाको कटानी जस्ता समस्याको समाधान तिनै तहको सरकारले गर्नुपर्ने हो। हरेक वर्ष बाढी र पहिरोका दुखद घटनाहरू घटिरहन्छन्, तर जनतालाई बाढी र पहिरोपछि सामान्य राहतको रकम दिनु बाहेक राज्यले विपद पछिको पुनर्स्थापना र संरक्षणका लागि व्यवस्थित योजना र कार्यक्रम ल्याउन नसक्नु दुखद र गम्भीर चासोको विषय बनेको छ। यसमा संघीय, प्रदेश तथा स्थानीय सरकारहरूको ध्यान जाओस्। माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले वार्ताका नाममा अल्झाउने काम मात्र गरेको आरोप लगाउनु भएको छ। शनिबार बालुवाटारमा आयोजित एमालेको 13 केन्द्रीय कमिटिको बैठकमा सम्बोधन गर्दै अध्यक्ष ओलीले उता पुतला जलाइदिने र यता वार्ता भनेर अल्झाउने गरेको बताउनु भएको हो। नेता नेपालले केन्द्रीय कमिटी बैठक रोक्न भनेकोमा आफूले हस्ताक्षर फिर्ता लिन भनेको अध्यक्ष ओलीको भनाइ छ। आफूले पटक पटक मौका दिए पनि नमानेपछि अब पार्टीका सांगठनिक र वैचारिक क्रियाकलाप नरोकिने ओलीको भनाइ छ। पार्टी 2075 जेठ 2 अवस्थामा फर्किँदा पनि नेपाल पक्ष नआएको ओलीको दावी छ। हामीले साथीहरूकै भनाइ अनुसार बैठक ढिलो गरेर बस्यौँ। 16 गते बस्ने भनेको 18 गते मात्रै बस्यौँ, हाम्रै कुराले मात्रै होइन, 18 गते नै 16 गते नै हामी सिद्ध्याउँथ्यौँ। 18 गते बस्यौँ, 18 गते नै सिद्ध्याउँथ्यौँ, पर्ख्यौँ भनेर आज 3 बजेसम्म किन रोक्यौँ? पर्ख्यौँ, कोसिस गरौँ। त्यस्तै बैठकले पार्टीको विधान महाधिवेशन साउन 25 देखि 27 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। विधान अधिवेशनका लागि अध्यक्ष केपी शर्मा ओलीलाई राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेललाई सांगठनिक प्रतिवेदन, उपमहासचिव विष्णु पौडेललाई विधान संशोधन र नेता रामबहादुर थापा बादललाई व्यवस्थापनको तयारीको जिम्मा दिएको छ। बैठकले निर्वाचनको तयारीमा जुट्न सिङ्गो पार्टी पङ्क्तिलाई निर्देशन दिएको छ। एमालेको केन्द्रीय कमिटी बैठकले पार्टीको 23 सांसदलाई शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुपर्ने मागसहित सर्वोच्चमा रिट दर्ता भएको हस्ताक्षर फिर्ता लिन अल्टिमेटम दिएको छ। तर नेपाल पक्षले हस्ताक्षर फिर्ता नलिने अडान राखेको छ। दुवै पक्ष आफ्नो अडानबाट टसकोमस नभएपछि पार्टी विभाजनको डिलमा पुगेको छ।
नेकपा एमालेको संस्थापनपछिले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरिएको हस्ताक्षर फिर्तालाई पार्टी एकताको मुख्य शर्त बनाएको छ। संस्थापनपछिको केन्द्रीय कमिटी बैठकले दुई दिनभित्र हस्ताक्षर फिर्ता लिन नेपाल खनाल पक्षलाई निर्देशन दिएको छ। सोमबारसम्म 23 जना निवर्तमान सांसदको हस्ताक्षर फिर्ता नभए एकता हुन नसक्ने संस्थापन पक्षको निष्कर्ष छ। दोस्रो तहका केही नेताहरूले पार्टी मिल्ने आधार बनिसक्यो भनिरहेको बेला अध्यक्ष ओलीका तर्फबाट शर्त आएको छ। यसले एमालेमा विवाद थप चर्किने देखिएको छ। तोकिएको समय सीमाभित्र हस्ताक्षर फिर्ता नभए पार्टी फुटको घोषणा हुने एमाले नेता सुमन प्याकुरेलको तर्क छ। तय गरिसक्यो, नवौं महाधिवेशनबाट भएको फैसलाको आधारमा हामी अगाडि बढ्छौँ भन्नेमा त गइसक्यो त, मुख्य मिलन बिन्दुमा गइसक्यो भने हामी 2 गतेको उसमा आइसक्यौँ। नेकपा एमालेको नौ माझोले तय गरेको नीति कार्यक्रम र दस्तावेजको आधारमा हाम्रो पार्टी अगाडि बढ्छ। हिजै मात्रै हाम्रो अध्यक्षले हामीलाई जानकारी दिनुभएको छ, बैठकलाई जानकारी दिनुभएको छ, माधव कमरेड र अध्यक्ष बिचमा अस्ति 25 मिनट कुरो भएको छ। भेट गर्न नचाहने कसैलाई मन नलाग्न सक्छ नि भेट नगर्न, होइन? पार्टी एकताका लागि भन्दै दोस्रो तहका नेताहरूले यति बेला तोडधुप गरिरहेका छन्। तर अध्यक्ष ओली र नेता नेपाल भने एकतातर्फ भन्दा पनि आआफ्नो मार्गचित्र अनुसार अघि बढिरहेका छन्। उनीहरूका गतिविधि, अभिव्यक्ति र निर्णय अब मिल्ने भन्दा छुट्टिनेतर्फ अग्रसर छन्। सर्वोच्चको फैसला नआएसम्म हस्ताक्षर फिर्ता नहुने नेपाल निकट नेता दीपक प्रकाश भट्ट बताउनुहुन्छ। हामीले हस्ताक्षर शेरबहादुर देउवालाई प्रधानमन्त्री गरेका होइन कि, हामीले उहाँले म बहुमत जुटाउन सक्दिनँ, सरकार बनाउन सक्दिनँ, म संसद विघटन गर्दछु भनेपछि संसद जोगाउनका लागि, किनकि अकालमै फेरि 30 अर्ब खर्च गरेर जनमत 5 वर्षका लागि पाएका थियौँ त्यसलाई जोगाउँ भन्दा उहाँले फेरि संसद विघटन गरिदिनु भयो। त्यस कारण त्यो संविधानको रक्षाका लागि, लोकतान्त्रिक प्रक्रियाको रक्षाका लागि र संसदको रक्षाका लागि हामीले सर्वोच्चमा त्यो हस्ताक्षर पुर्याएका हौँ वा राष्ट्रपतिका पुर्याएका हौँ। हस्ताक्षर त सर्वोच्चको फैसलापछि उहाँले पनि के बुझ्नु भएको छ भने फिर्ता हुनु र नहुनुको कुनै अर्थ होइन, त्यो एकपक्षीय निर्णय गरिरहनु भएको। एमाले विवाद चर्किँदै गर्दा पछिल्लो छलफलले एकताको आशा पलाएको सङ्केत थियो। तर संस्थापन पक्षसँग नेपाल पक्ष वार्ता गर्नै नचाहनु र संस्थापन पक्षले पनि एकलौटी निर्णय गर्नुले पार्टी विभाजन उन्मुख देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले असार मसान्तभित्र छानबिनको सम्पूर्ण काम सम्पन्न गर्ने भएको छ। काङ्ग्रेसको 14 महाधिवेशनको मिति नजिकैसँगै क्रियाशील सदस्य छानबिन समितिलाई समयमै काम सम्पन्न गर्ने दबाव बढेसँगै कामले तीव्रता पाएको हो। पुराना सदस्यहरूको क्रियाशील सदस्यको नवीकरणमा समस्या नभए पनि नयाँ सदस्य र विभिन्न पार्टीहरू एकीकरण भई समायोजनमा आएकाहरूमा विवाद देखिएको छ। क्रियाशील सदस्यको सूची प्रमाणित गरेर वडा, गाउँपालिका, नगरपालिका, प्रदेश सभा क्षेत्र, प्रतिनिधि सभा क्षेत्र र जिल्ला कार्य समिति हुँदै केन्द्रमा आउनुपर्ने व्यवस्था छ। छानबिन समितिका सदस्य एवं केन्द्रीय सदस्य श्याम प्रसाद घिमिरेले प्रान्त विवरणहरूलाई हेर्दा धेरै ठूलो समस्या नरहेको र तोकिएको समयमा छानबिन गरी विवरण सभापतिलाई बुझाउन सक्नुभयो। छानबिन र प्रिन्ट दुइटै काम चाहिँ हामी सक्छौँ। अब त्यसमा 1-2 दिन थपियो लम्बियो भनेदेखि त्यो अलग कुरा होला, नत्र भए धेरै दिन लम्बिने अवस्था नरहला। हामी टाइममै काम सक्छौँ भन्ने कुरामा र टाइममै हामी सभापतिलाई रिपोर्ट बुझाउन सक्षम हुन्छौँ भन्ने कुरामा हामी अहिलेसम्म आशावादी छौँ। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य करिब 9 लाख पुग्ने अनुमान गरिएको छ। प्राप्त विवरणमा 30-50 वर्षको उमेर समूहका सबैभन्दा बढी 40% रहेको पाइएको समिति सदस्य घिमिरेको भनाइ छ। 40-50 उमेर समूहका मान्छेहरूको सङ्ख्या धेरै छ। त्यसपछि 30-देखि हामीले 10-10 वर्षको कुरा गर्ने हो भने 30-40 सबभन्दा बढी 40-50 त्यसपछि गएर 30-40 र 50-60 यो उमेर समूह। अब तपाईँले 30 वर्षलाई जोड्ने हो भने चाहिँ 30-60 उमेर समूहका मान्छेहरू सबैभन्दा बढी छन्। त्यसमा पनि खास गरी 40-50 उमेर समूहका मान्छेहरू चाहिँ सबभन्दा बढी देखिन्छ। काङ्ग्रेसको 14 महाधिवेशन आगामी भदौ 16-19 गतेसम्म काठमाडौँमा हुनेछ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी कार्तिक 27 गतेदेखि 30 गतेसम्म महाधिवेशन गर्ने भएको छ। राप्रपाको शनिबार बसेको केन्द्रीय निर्देशन समितिको बैठकले आगामी कार्तिक 27देखि 30 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको हो। तोकिएको समयमा महाधिवेशन सम्पन्न गर्नका लागि ओडा, गाउँ, नगर, प्रदेशसभा निर्वाचन क्षेत्र र जिल्ला कार्य समितिको निर्वाचन भाद्र मसान्तसम्म सम्पन्न गर्ने निर्णय गरेको छ। त्यसैगरी सक्रिय सदस्यता वितरण पनि भाद्र मसान्तसम्म सक्ने तय गरिएको छ। असोज 7 सक्रिय सदस्यको अन्तिम सूची तयार गरी केन्द्रीय निर्वाचन समितिलाई उपलब्ध गराउने र असोज 20 गतेसम्म महाधिवेशन प्रतिनिधिको निर्वाचन गरिसक्ने तय गरिएको छ। यसअघि राप्रपाले कोरोना भाइरसको कारण देखाउँदै महाधिवेशन स्थगित गर्दै आएको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। झन्डै 3 महिना लामो निषेधाज्ञा केही खुकुलो भएसँगै अहिले सर्वसाधारणले राहत महसुस गरेका छन्। जनजीवन सहज र सामान्य बन्न थालेको छ। लामो समयदेखि घरमा थुनिएकाहरू बाहिर निस्कन पाएका छन्, निस्किन थालेका छन्। अहिले बजार र पसलहरू खुल्न थालेका छन्। निजी सवारी साधन अब निर्बाध रूपमा चल्न थालेका छन्। जनजीवन सहज बन्दै गएको छ। कोरोना भाइरसको संक्रमण तथा रोकथामका लागि सरकारले गरेको निषेधाज्ञा केही खुकुलो भएसँगै अहिले सार्वजनिक सवारी साधनका साथसाथै अन्य पेसा व्यवसायमा संलग्न मानिसहरूको भिडभाड देख्न थालिएको छ। अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग गरे पनि कोरोना भाइरसको संक्रमण बढ्ने त्रास भने कायमै रहेको छ। लामो समयको निषेधाज्ञापछि केही निषेधाज्ञा खुकुलो भएसँगै आफ्नो पेसा व्यवसायमा फर्किन पाएका व्यवसायीहरू खुसी भएका छन्। तपाईँको अब निषेधाज्ञा पनि तपाईँको 2 महिना भइसक्यो होइन। अब नेपालमा तपाईँको त्यही त हो नि, बिहान कमाएर बेलुका खानुपर्छ, धेरै गाह्रो छ होइन। अब तपाईँको अब भाडाहरू तिर्नु पनि हुन्छ, त्यो त अब तपाईँको सरकारले क्लेम गर्दैन होइन। त्यो त समस्या त छ नि सबैलाई होइन। अब एक त रोग पनि छ, प्लस सँगसँगै आफ्नो एउटा भोक पनि छ नि त होइन। सरकारले चाहिँ अब 2 जिल्ला नै मिलाएर लानु पऱ्यो अब होइन। त्यही हो मैले भने त त्यही हो होइन। अब हामीलाई पनि अब डर त छ नि, हामीलाई पनि होइन। अब नयाँ अब तेस्रो लहर आउँछ भने छ, हाम्रो पनि बालबच्चा छ, हामीलाई पनि डर त भइहाल्छ। अब डर आफ्नो ठाउँमा छ भने आफ्नो एउटा व्यवसाय आफ्नो गरेर खानलाई, त्यही रोजीरोटी खानलाई नै आफ्नो ठाउँमा छ नि त फेरि है। यो लकडाउनको विषयमा चाहिँ म के भन्छु भने, तपाईँको लकडाउन गर्नु नै सोल्भ होइन, क्या समस्याको समाधान होइन। यसको लागि चाहिँ तपाईँको सम्पूर्ण नागरिकहरूलाई चाहिँ कोभिड भ्याक्सिनको भ्याक्सिन दिन आवश्यक छ। र कोभिड भ्याक्सिनको साथसाथै तपाईँको कोरोनाबाट बस्न के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्न आवश्यक छ। त्यसको लागि सरकारले चाहिँ के हेर्नु पऱ्यो भन्दाखेरि, सबभन्दा ठुलो कुरो तपाईँको भ्याक्सिन लाउनु पर्ने हो। अनि त्यसपछि आएर चाहिँ तपाईँको अलिअलि गरेर तपाईँको कडा अलिकति कम गर्ने गर्नुपर्छ। लगभग 3 महिना लामो निषेधाज्ञा केही खुकुलो भएसँगै अहिले व्यवसायीहरू आफ्नो व्यवसायमा फर्किन पाएर खुसी भएका छन्। तर अहिले पनि स्वास्थ्यका सम्पूर्ण मापदण्ड भने पालना गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप खलानका साथ पुष्पाश्री कार्की, काठमाडौँ। पानी परे हिलो, नपरे धुलो, यो सडकको पुरानै रोग हो। सडकका दर्जनौ खण्डमा अहिले पानी पर्दा ताल बनेका छन्। तर यही सडक घाम लागे धुलामी हुन्छ। प्राय सडकको यस्तै दुरावस्थाले यात्रीलाई सधैँको शास्ति छ। हेरौँ स्थलगत रिपोर्ट। बर्खा लागेसँगै निरन्तर पानी परेका कारण देशका विभिन्न ठाउँहरूमा आवाजावतमा समस्या भएको छ। काठमाडौँ उपत्यकाकै सडकहरूमा मानिसहरूलाई सडक हिलामे र खाल्टा भएका कारण हिँड्न शास्ति परेको छ। सडकहरूको अवस्था हेर्दा धान रोप्न ठिक्क पारेको खेत जस्तो देखिन्छ। धेरै व्यापारमा समस्या पारेको छ, जस्तै कि दोहोरा गाडी आउँदाखेरि है हिलोले छ्याप्ने, सामानै भिन बिगार्ने, त्यस्तो धेरै गाह्रो भइरहेको छ। मान्छेहरू हिँड्दाखेरिमा पनि त्यस्तै गाह्रो भइरहेको छ। सरकार पछिले छिटो बाटो बनाइदिए हुन्थ्यो होइन, हामीलाई सर्वसुलभ तरिकाले व्यापार गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। अब अहिले कोभिडले गर्दा यस्तो पसलहरू खोल्न होइन कति गाह्रो भइराख्यो। अब बजेटहरू मात्रै अनिसिद्ध्याउने, बाटो चाहिँ जस्ता जस्तै गर्दा त हामीलाई त धेरै मर्का परिरहेको छ। ट्याक्स भ्याट भन्यो, दुनियाँ भन्यो होइन, हामीलाई धेरै गाह्रो भइरहेको छ त्यो कुराले। अब जब असार लाग्छ त्यही बेलामा बजेट आउँछ, हेर्नुहोस् है, बजेट पारित गर्छ, तब राम्रोसँग गर्दैन। त्यही पनि अब पानी पर्ने बेलामा तपाईँ पिच गरिदिन्छ, तपाईँको त्यसमा अलकत्र बिछ्याउँछ, तपाईँको त्यही पनि तपाईँको त्यसमा अलकत्र पनि राम्रोसँग तपाईँको बह्दैन। त्यही कारण तपाईँको रोडहरू सबै उब्किन्छ। तपाईँको त्यही राम्रो तरिकाले गरिदियो भए त हुन्थ्यो, त्यो पनि गर्दैन। हेर्नुहोस् तपाईँको 100% काम हुँदैन, 25% काम गर्छ होला, तपाईँ सबै उब्किन्छ। त्यही कारण खत्तम हुन्छ। तपाईँको के गर्नु,
सबै ठाउँ त्यस्तै हजुर, कसैले पनि केही पनि गर्दैन हजुर, जुन सरकार आयो नि त्यही कानै चिरेको छ, कसैले केही पनि गर्दैन, देश र जनताको लागि भने नेतै छैन तपाईँको, कसले के गर्छ, कसैले पनि केही पनि गर्दैन, जुन जोगी आयो नि कानै चिरेको छ। पानी पर्दा यस्तो हुन्छ के अरे पुरा हिलाम्मै हुन्छ, अनि गाडी के अरे पैदल यात्री पनि अब कतिपय यति लडेको पनि अवस्था हुन्छ, कतिपय त के अरे बाइकहरू गाडीहरू भयो त्यो पनि लडिरहेको हुन्छ, एक्सिडेन्ट भइरहन्छ। यो चाहिँ यहाँनिर चाहिँ अलि सरकारी निकायको चाहिँ ध्यान अलिक कमै जस्तो लाग्छ मलाई चाहिँ। मेरो पसल पनि हो होइन, यही अगाडि अब तपाईँको एक दिन घाम लाग्यो भने पुरा धुलै धुलो हुन्छ, पानी पऱ्यो भने यस्तो हिलाम्मै हो। अब हेर्नुहोस् न, खास भत्काएको चाहिँ यो मङ्सिर पुछतिर हो, पाँच छ महिना भयो त्यहाँबाट, अब एकजना आएर भत्कायो, अर्कोले बनाएको छैन होइन, त्यही भएर चाहिँ अलि समस्यै छ। बर्खा लागिहाल्यो अब त झन् खोल्न नि पाउँदैन त्यस्तो भन्ने छ, अब के अरे रोड खन्न नि पाउँदैन भने समस्या सबैलाई छ भनौँ न। वर्षा व्यायाम सुरु भएसँगै अहिले देशैभर पानी परिरहेको छ, उपत्यकामा विभिन्न सडकहरू हिलामे भइरहेका छन्। यस्तो अवस्थामा सर्वसाधारण जनतालाई कतिको शास्ति परेको छ हामी बुझ्नेछौँ। यो सडक राम्रो हिलो हिलो भएको छ, खाल्डाखुल्डी छ, हिँड्न अप्ठ्यारो भएको छ, यस्तै हो, बढी शास्ति छ त, बढी शास्ति छ, बनाउनु पर्छ, चाँडै बनाउनु पर्छ। यो पानी परे हिलो नपरे धुलो, यो सडकको पुरानै रोग हो। सडकका दर्जनौ खण्डमा अहिले पनि ताल जमेका छन्। सडकमा करोडौँ रुपियाँ बजेट खर्च भएको देखिन्छ, तर कहाँ जान्छ यो प्रश्नको जवाफ भने पाउन सकिएको छैन। प्रायः सधैँ सडकको यो दुरअवस्थाले यात्रीलाई सधैँको शास्ति खेप्न बाध्य हुनु परेको छ। यसमा सम्बन्धित निकायले समयमै ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर राउतका साथमा संगीता अधिकारी, काठमाडौँ। निरन्तरको वर्षाका कारण सुनसरीका अधिकांश क्षेत्र जलमान बनेको छ। पानीको निकास अभाव र खोलामा बढेको पानीका कारण टोल बस्तीहरू डुबानमा देखिएका छन्। इटरी क्षेत्रमा टेङ्गा र बुढी खोलामा आएको बाढीले किनार र आसपास कौडाहरू डुबानमा परेका छन्। धरानमा सेउती र अधेरी खोला आसपासको क्षेत्रमा डुबानको समस्या छ। इनरुवा क्षेत्रमा पर्ने कुरुवा खोला भरिभर भई सडकमै बगेको छ। आवत जावतमा समेत समस्या छ। वर्षासँगै खोलाहरूमा जलस्तर बढेको छ। सुनसरी, बुढा, गडर लगायतका खोलामा जलस्तर बढ्दा आसपास किनारका बस्ती जोखिममा छन्। सुनसरी प्रहरीले दिएको जानकारी अनुसार अहिलेसम्म डुबान तथा बाढी पसेका 200 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। यता सप्तकोशी नदीमा पानीको बहाव यस वर्षकै उच्च मापन भएको छ। कोशी नदीमा 2,00,000 क्युसेक भन्दा बढी पानी बगिरहेको छ। कोशी ब्यारेजका 29 ढोका खोलिएका छन्। बहाव बढेसँगै ब्यारेज पुलमा रातो बत्ती समेत बालिएको छ। तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन भनिएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले यस वर्षको बाढी तथा पहिरोमा परेर 38 ज्यान गएको जनाएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख दिल तामाङले यस वर्ष बाढी तथा पहिरोका कारण 38 ज्यान गुमाएको र 31 अझै हराइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार बाढी पहिरोमा परि 47 घाइते भएका छन्। शनिबार मात्रै गोर्खामा 2 र धादिङमा 2 गरेर 4 पहिरोका कारणले मृत्यु भएको छ। अहिलेसम्म 202 विपदको घटनाहरू रिपोर्टिङ भएको उहाँको भनाइ छ। अहिलेसम्म 495 घरहरू पूर्ण क्षति भएका छन् भने 112 घरहरू आंशिक क्षति भएका छन्। त्यसै गरी 23 झोलुङ्गे पुल, 14 पक्की पुल निर्माणाधीन र सञ्चालनमा रहेका साना ठुला गरी 25 हाइड्रोमा पनि बाढीले क्षति पुर्याएको छ। उहाँले यो वर्षको मनसुनजन्य क्षति सुरुवातमा नै निकै भयावह बनेर आएको र आफूहरू त्यसको प्रतिकारमा लागेको बताउनुभयो। चाहिँ ठुलो सङ्ख्यामा क्षति भएको छ। सडक पूर्वाधारमा चाहिँ विभिन्न ठाउँमा सडक खण्डहरूमा पहिरो गएर चाहिँ आज पनि धेरै ठाउँमा सडकहरू अवरुद्ध रहेका छन् र यो वर्षको मनसुनजन्य क्षति चाहिँ वास्तवमा निकै सुरुवातमै निकै भयावह बनेर आएको छ। अब यसमा यसको प्रतिकारमा हामी जुटिरहेका छौँ। मनसुन सुरु भए लगत्तै अवरुद्ध बनेका मनाङ जाने बाटो, बाजुरा जाने बाटो र सिन्धुपाल्चोकको तातोपानी नाका जाने बाटो लामो समयदेखि अवरुद्ध छ। साना साना पहिरो र बाढीका कारण अवरुद्ध भएका सडक तत्काल सञ्चालनका लागि पहल गरिएको र सञ्चालन भएको भए पनि केही स्थानको बाटोहरू लामो समयदेखि अवरुद्ध रहेको प्रमुख तामाङले बताउनुभयो। पहिरो गएर बाटो अवरुद्ध भएको छ, त्यसै हुनाले चाहिँ यो सानातिना पहिरो गएर बाटो अवरुद्ध हुने यसलाई चाहिँ सुचारु गर्नको लागि तत्काल प्रयास गर्ने चाहिँ कामहरू जारी रहेको छ। त्यसै हुनाले चाहिँ बाटोहरू चाहिँ धेरै बाटोहरू चाहिँ सुचारु गर्न सकेको छ।
उल्लेखित मनसुनजन्य क्षति गत जेठ 31 गतेदेखि असार 19 गतेसम्मको विवरण रहेको उहाँको भनाइ छ। दुई हजार 69 सालदेखि इलामको महेन्द्र रत्न बहुमुखी क्याम्पसमा बिएससी हर्टिकल्चर विषयको पढाइ सुरु भए पनि हालसम्म लोकसेवा सुनिश्चित भएको छैन। यसबाट मारमा परेका विद्यार्थीहरू लोकसेवा सुनिश्चितको मागसहित आन्दोलनमा उत्रिएका छन्। इलामको महेन्द्र रत्न बहुमुखी क्याम्पस बिएससी हर्टिकल्चर बागवानी विषयका विद्यार्थीहरू लोकसेवामा आफूहरूको सहभागिता सुनिश्चित हुनुपर्ने माग सहित आन्दोलित छन्। बिएससी हर्टिकल्चर बागवानीका विद्यार्थीले मापदण्ड पुगेका कृषि सेवा समूह बागवानी, कृषि प्रसार, बाली संरक्षण, माटो विज्ञान र बाली विकासमा लोकसेवाको सुनिश्चितता हुनुपर्ने माग सहित विद्यार्थी आन्दोलित भएका हुन्। पहिलो चरणको आन्दोलन अन्तर्गत विद्यार्थीहरू एक साताको रचनात्मक आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले मापदण्ड पुगेका विषयहरूमा कृषि तथा वन विज्ञान विश्वविद्यालयबाट एमएससी एग्रिकल्चर गर्न पाउनुपर्ने माग पनि अघि सारेका छन्। दण्डपुरका कृषि सेवा समूहहरूमा चाहिँ लोकसेवा दिन पाउनुपर्छ भन्ने एउटा माग छ। अनि अर्को भनेको चाहिँ एएफयूबाट मास्टर गर्दाखेरि एमएससी एग्रिकल्चरमा सबै सब्जेक्ट रोज्न पाउनुपर्ने भन्ने हो। अनि त्यसभन्दा पछि बाली संरक्षण, अनि त्यसभन्दा पछि बागवानी र बाली विज्ञान लगायत पाँचवटा सब्जेक्टमा हामीले पाउनुपर्ने यो लोकसेवा, तर हामी अहिले बागवानी मात्र सीमित छौँ। यो क्याम्प यो समस्या चाहिँ पहिलेदेखि नै क्याम्पसमा थियो र हामी अहिले चारवटा ब्याच पास आउट भइसक्दा पनि अहिले पनि जिउका त्यो छ। उनीहरूले पोस्टर प्रदर्शनी, बालुवामा पानी खन्याउने, कालो ब्यानरमा आफ्ना मुद्दा लेखेर गेटमा राख्ने, कालोपट्टी बाँधेर प्रशासन अगाडि धर्ना दिने, दिउँसै मैनबत्ती बालेर सम्बन्धित निकायको ध्यानाकर्षण गराउने लगायतका कार्यक्रम गर्दै आएका छन्। हालसम्म अध्ययन गरेका विषयमा लोकसेवा नखुल्दा अध्ययन र लगानी बालुवामा पानी झैं भएको उनीहरूको गुनासो छ। विद्यार्थीहरू हाल बागवानी सङ्घर्ष समिति नै बनाएर आन्दोलनमा रहेका छन्। पाँच विषयमा अध्यापन भए पनि एउटा विषयमा मात्र लोकसेवा खुल्ने गरेको सङ्घर्ष समितिले जनाएको छ। पाँचवटालाई चाहिँ हामीले क्रेडिट अब पुग्ने ठाउँमा होइन एउटामा मात्रै दिन पाइरहेछौँ कि त्यो अरू चारवटा चाहिँ जस्तो प्लान्ट प्रोटेक्सन अनि ट्वेल अनि एग्रोनोमी अनि एग्री एक्सटेन्सन यिनीहरूमा पनि दिन पाउनुपर्ने हामीले चाहिँ हर्टिकल्चर मात्र दिन पाइरहेछौँ कि। कृषि तथा वन विज्ञान अध्ययन संस्थान त्रिभुवन विश्वविद्यालय अन्तर्गतको हो। विद्यार्थीहरूको मागप्रति क्याम्पसले चासो लिए पनि यहाँबाट समस्या समाधान हुन नसक्ने क्याम्पस प्रमुखको भनाइ छ। कृषि मन्त्रीले चासो दिए मात्र समस्या समाधान हुने उहाँको तर्क छ। समूहमा पुग्छ भनेर निर्णय भइसकेपछि त्यसलाई थप जुन लोकसेवाले के हुन्छ भने कुनै पनि कुरामा लोकसेवाले निर्णय गर्ने भनेको विषयगत मन्त्रालयलाई कस्तो जनशक्ति चाहिन्छ त्यो जनशक्तिको बारेमा निर्णय गर्ने चाहिँ सम्बन्धित विषयगत मन्त्रालय हो। क्याम्पसमा हालसम्म 228 जनाले बागवानीमा बिएससी गर्दैछन्। 120 जनाले अध्ययन सकेका छन्। 108 जना अहिले अध्ययनरत छन्। यस वर्ष नयाँ भर्ना हुन कोही पनि आएनन्। लोकसेवा सुनिश्चित नभएकाले नयाँ भर्ना हुन विद्यार्थी नआएका हुन्। यहाँ अध्ययन गर्न देशभरिबाट विद्यार्थीहरू आउने गरे पनि यस वर्षबाट विद्यार्थी भर्ना हुन आएनन्। विद्यार्थीको भविष्य राज्यले अन्धकारमा धकेल्न मिल्दैन। यस विषयमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टिका खतिवडाको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङले सवारी साधनमा टाँसिएका स्टिकर हटाउन थालेको छ। सवारी साधनको अगाडि सिसामा टाँसिएका स्टिकर माला लगायतका झुल भुल्लरी राख्दा दुर्घटना हुने गरेको भन्दै हटाउन थालेको हो। बागलुङमा ट्राफिक व्यवस्थापनमा दिनानुदिन समस्या बढ्दै जान थालेपछि ट्राफिक प्रहरीले सक्रियता बढाउन थालेको छ। जिल्लामा ठूलो मालवाहक ट्रक, बस,
टिप्पर तथा ट्याक्टरमा चालकले बाटो नै नदेखिने गरी अगाडिको सिसामा टाँस्ने स्टिकर र झुल्लरी राख्ने चरको आवाज बजाउने स्पिकरको कारण दुर्घटना बढेको भन्दै त्यसलाई हटाउन थालेको हो। सवारी चालक अनुमति पत्र बिनै सवारी चलाउने र सवारीको नम्बर प्लेट स्पष्ट नदेखिने सवारीमा पनि कडाई गरेको ट्राफिक प्रहरी कार्यालय बागलुङले जनाएको छ। स्पष्ट नम्बर प्लेट अगाडि र पछाडि सवारी साधनहरूमा नम्बर प्लेट चाहिँ राख्न लगाउन पर्यो र सवारी चालक अनुमति भएको मात्र मान्छेले मात्र सवारी चलाइदिनु होला। त्यो मेरो मोटरसाइकल फलानाले लग्यो भनेर चाहिँ भन्ने बाहनाबाजी नगरिदिनु होला। भोलि दुर्घटना भएपछि धनीको त्यो मान्छे चाहिँ उसले सजायको भागीदार हुनुपर्छ। त्यो भएको हुनाले बिना लाइसेन्स नचलाइदिनु होला। र यो कोभिड सङ्क्रमण अवस्थामा प्रहरी नेपाल प्रहरीलाई छलेर के गर्नु? यो अवस्थामा सामान्य कुराहरूलाई लिएर सामान्य काममा चाहिँ नहिँदिनु हुन अनुरोध गर्दछ। जिल्ला सदरमुकाम बागलुङ बजारमा ठुलो मालवाहक ट्रक, बस, टिप्पर, ट्याक्टर, भ्यान जस्ता साधनहरूले मनपरी पार्किङ गर्ने तथा रुट बिना सञ्चालन गर्दा ट्राफिक व्यवस्थापनमा समस्या देखिएपछि बजार क्षेत्रमा सक्रियता बढाएको छ। ट्राफिक प्रहरीको सक्रियताले दुर्घटना न्यूनीकरण हुने भएकोले यसलाई निरन्तरता दिन स्थानीयको सुझाव छ। ट्राफिक नियमभन्दा बाहिर गएर त्यसलाई एकदम सुजगतापूर्वक तदारुकतापूर्वक ट्राफिक कार्यालयले त्यो अभियान चलाइरहेछ। त्यसको लागि हामी ट्राफिक कार्यालयलाई सबै क्षेत्रबाट सबै तह र तपाईँका मान्छेहरूले चाहिँ सहयोग गर्नु आवश्यक छ र ट्राफिक क्षेत्रमा अन्य अझ पनि सुधार गर्नुपर्ने कुराहरूलाई ध्यान दिनु जरुरी छ। सवारी साधनहरू चाहिँ यो चुक चुकमा यो रङ साइडमा रोक्ने अनि यो हर्नहरू चाहिँ अनावश्यक रूपमा चाहिँ बाइकहरूमा सवारी साधनहरूमा बजाउँदै हिँड्ने अनि यो काम चाहिँ यो नियन्त्रण गरेको छ यसले होइन ट्राफिक प्रहरीले यो काम चाहिँ एकदम राम्रो गरेको अति उत्तम छ यो काम होइन यसलाई चाहिँ निरन्तरता दियो भने अझ राम्रो हुन्छ। साथै कोरोनाको तेस्रो भेरिएन्ट बढेकाले नियन्त्रणका लागि संक्रमणबाट आफू बचाऊ र अरूलाई पनि बचाऊ नारा सहित अभियान सुरु गरिएको कार्यालयका प्रमुख शर्माले बताउनुभयो। ट्राफिक प्रहरी र सर्वसाधारण नागरिक तथा चालक बीचको सम्बन्धलाई सौहार्दपूर्ण बनाउन नमस्ते अभियान समेत चलाइएको छ। नागरिक र ट्राफिक प्रहरी बीचको सम्बन्ध सुधार्नका लागि नमस्ते अभियान कोसे ढुङ्गा साबित हुने ट्राफिक प्रहरी कार्यालयले अपेक्षा गरेको छ। ट्राफिक प्रहरीको सक्रियता बढेसँगै कानून कार्यान्वयन गर्ने कुरामा कति पनि पछाडि नहटी ट्राफिक प्रहरीले आम नागरिकलाई गर्ने व्यवहार चाहिँ राम्रो होस् भन्ने जिल्लावासीले अपेक्षा गरेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। कपिल वस्तुमा भारतीयले एकपक्षीय रूपमा बनाएको बाँध र त्यसले पुर्याएको क्षतिको अनुगमन गरिएको छ। सीमाको निगरानी गर्ने जिम्मेवारी पाएको सशस्त्र प्रहरीगण नम्बर 28 का प्रहरी उपरीक्षक ध्रुव कार्कीको नेतृत्वमा महली सागर बाँधको अनुगमन भएको हो। बाँधका कारण नेपालको 700 बिघा खेतीयोग्य जमिन डुबानमा पर्दै आएको छ। नेपालको पानी भारतले महली सागरमा रिजर्भ गरी आफ्नो भूमि सिँचाइ गर्दै आइरहेको छ भने भारतले बनाएको बाँधका कारण नेपालमा डुबानमा पर्दै आएको छ। प्रहरी उपरीक्षक कार्कीले भारतको SSB सँग समन्वय गरी बाँधले नेपालमा डुबानले पुर्याएको क्षतिको बारेमा जानकारी गराउनुभयो। बैठकमा बाँधको समस्या हल गर्नका लागि समन्वय गर्न बताइएको छ। सीमावर्ती क्षेत्रमा भारतले 14 फाटक लगाएर बाँध थुन्दा नेपालतर्फ डुबान भएको हो। बाँधको पानीले भारतमा धान रोपाई भइरहेको छ भने नेपाली भूभागमा डुबान पर्दै आएको छ। यही पानीबाट भारतले 120 हेक्टरमा सिँचाइ गर्दै आएको छ। स्थानीयले 25 वर्षदेखि यो समस्या झेल्दै आएका छन्। रामेछापको मन्थली नगरपालिका 12 वडाध्यक्षले प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा आफ्नो डोजर प्रयोग गरेका छन्। बेरोजगार युवाहरूलाई रोजगारी दिलाउने उद्देश्यले सरकारले ल्याएको प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा बेरोजगार युवाहरूलाई काम नदिई वडाध्यक्षले आफ्नै डोजर प्रयोग गरेका हुन्। रामेछापको मन्थली नगरपालिका 12 पनि सवा डाँडा सिमल बोटे सडकको नाला सफा गर्ने काममा जनशक्तिको प्रयोग नगरी फाइदा कमाउने उद्देश्यले वडाध्यक्ष
कृष्णहरि अधिकारले डोजर प्रयोग गरेको भन्दै स्थानीय आक्रोशित बनेका छन्। वडाध्यक्षले रातको 1-2 बजेपछि डोजर लगाएर नाला सफा गर्ने काम आफ्नै नेतृत्वमा गरेको स्थानीयको आरोप छ। रातको समयमा डोजर प्रयोग गरेर सडक नाला सफा गर्दा आफूले किनेर ल्याएको बालुवा समेत माटोले पुरेको स्थानीयको आरोप छ। 10-12 वर्षसम्म मेरो बालुवा पुरेछ। रातको 1 बजे आगो त्यो मिसिन, रातको 1 बजे मिसिन आएर गटङ टङ बज्ने सुने मैले। अब माथि गएर आएर हेरेन, बिहान आउने बेलामा 5 बजे उठेर आउने बेलामा यो सबै बल्ब पुरिरहेको छ। काम पनि पाएको छैन, यत्रो रातको 12-2 बजेसम्म काम सर्ट भएन, मिसिन लिएर खनेर हाम्रो काम पाएको छैन, अहिलेसम्म हामी बसिरहेको छौँ। आफूहरूले काम नपाएर कामको खोजीमा भौतारिरहेको बेला बेरोजगारको नाममा आएको योजनामा डोजर प्रयोग गरेको र केही आफू मातहतका युवाहरूलाई मात्र समेटेर वडा अध्यक्षले काम दिएको स्थानीय युवाहरूको गुनासो छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा बेरोजगार युवाहरूलाई 100 दिन काम उपलब्ध गराए बापत 51,000 उपलब्ध गराउनु पर्ने हुन्छ। तर बेरोजगारहरूको पेटमा लात हान्ने उद्देश्यसहित 26 दिन मात्र काम लगाएर अन्य रकम वडा अध्यक्षले पसाउन खोजेको स्थानीयको आरोप छ। बेरोजगार युवाहरूलाई चाहिँ काम दिनुपर्ने ठाउँमा स्थानीय जनप्रतिनिधिको मिले महत्त्वमा मिसिन लगाएर काम गरिएको छ। यहाँ मिसिन लाउन नपाइने युवाहरूले आफैले खटेर काम गर्नुपर्ने कुरोमा चाहिँ यो जनप्रतिनिधिले युवाहरूको बेरोजगार युवाहरूको पेटमा लात हान्ने काम गर्नुभएको छ, यो चाहिँ हुनु भएन। जनताले काम गर्नुपर्ने, जनताले गर्ने भन्ने छ नि त यो त। अनि भन्नु भने हामीले 26 जनाको नाउँ लेखेका छ, 26 जना काम गर्ने मान्छे छन्, काम गर्न आउँछन्, उनीहरूले यो हामीले चाहिँ मिसिन लाएर दिउँसो अलि अप्ठ्यारो भएर लगातार 3 दिन लायो मिसिन यिनीहरूले जेसिबी। प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा डोजर प्रयोग भएको भन्दै नागरिकहरू उजुरी लिएर नगरपालिकामा पुग्दा समेत डोजरको प्रयोग भएको विषय आफूलाई कुनै जानकारी नभएको वडा अध्यक्षको भनाइ छ। सावरडाँडाबाट नाला चाहिँ बनाएको ठाउँमा चाहिँ त्यसलाई नाला सफा गर्ने, जुन सिमेन्ट नाला बनाएको थियो त्यसलाई सफा गर्ने भन्ने कुरो थियो। त्यसभित्र त्यो नाला सिलाउनु लागि अब सिमरबाट सफा गरेर मैले देखेको छु होइन। तुरन्त तलतिर आएर पहिरो 2 दिन पहिरो आएर त्यसलाई मिसिन फ्यालो भन्ने कुरो बाहिर आएको छ। मैले खासै त्यो ठाउँमा अहिले पुगेको छुइनँ होइन, नालामा चाहिँ होइन त्यो छैन। प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा मेसिन प्रयोग गर्न नपाउने र मेसिनको प्रयोग गर्नुपर्ने भए नगरपालिकासँग अनुमति लिएर मात्र मेसिनको प्रयोग गर्नुपर्ने नगरपालिकाले जनाएको छ। यो डोजर युज गर्ने होइन भन्ने स्पष्ट चाहिँ छ, प्रष्टै छ। र ठुलो ढुङ्गाहरू परेको छ त्यति बेला चाहिँ फुटाल्नु पर्ने स्थिति भयो भने त्यो पनि नगरपालिकाको अनुमति लिएर त्यो गर्नुपर्ने भन्ने खालको चाहिँ प्रष्ट छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम बेरोजगार युवाहरूलाई रोजगारी दिलाउने उद्देश्यले लागू गरिएको भए पनि केही वडाका वडा अध्यक्षहरूले भने त्यसको दुरुपयोग गर्दै आएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि रामेछाप सहकर्मी कुमार श्रेष्ठको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ अब पालो आर्थिक समाचारको। नेपाल चेम्बर अफ कमर्सले कोरोना महामारीको चपेटामा परेको निजी क्षेत्रको आर्थिक पुनरुत्थानलाई प्राथमिकतामा राख्न नेपाल राष्ट्र बैङ्कसँग आग्रह गरेको छ। अध्यक्ष राजेन्द्र मल्लले नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी समक्ष आगामी मौद्रिक नीतिका लागि चेम्बरको तर्फबाट 37 बुँदे सुझाव दिनुभएको हो। चेम्बरले लामो निषेधाज्ञाले आय आर्जन गर्न नसकेका बहुसङ्ख्यक नागरिकहरूको क्रय शक्तिमा कमी आएको, पूर्ण रूपले विस्थापित मौद्रिक नीतिको आवश्यकता औल्याएको छ। महामारी नियन्त्रणका लागि सरकारले चालेका कदमबाट नराम्रोसँग प्रभावित भएको अर्थतन्त्रको पुनरुत्थानमा मौद्रिक नीति केन्द्रित हुनुपर्ने माग चेम्बरले गरेको छ। पुनरुत्थान गर्नका लागि सबै प्रकारका लघु साना मझौला ठुला उद्योग एवं व्यवसाय निर्यात व्यवसाय महिला उद्यमशीलता तथा कृषि क्षेत्रका लागि 3% ब्याज दरमा पुनर्कर्जाको व्यवस्था गर्न माग गरेको छ। त्यसै गरी मौद्रिक नीतिमा गरिएको व्यवस्था कार्यान्वयनका लागि समयमै निर्देशिका नियमावली र कार्यतिलाई सरल बनाउन सहज बनाउनु पर्ने बैङ्क अफ चेम्बर राष्ट्र बैङ्कको ध्यान आकर्षण गराएको छ। सरकारले दिने एउटा यस्तो भनौँ न यो सहुलियत प्याकेजलाई गर्नु पनि विधि पनि समयमै एउटा चाहिँ पत्राचार निर्देशित गर्नुपर्छ र चाहिँ अहिले चाहिँ के छ भने हाम्रो मुलुकमा मोटामोटी झन्डै 80% चाहिँ एसएमइज छ। जबसम्म यो एसएमइजहरूको उत्थान हामीले गर्न सकिँदैन तबसम्म यो मुलुकको आर्थिक वृद्धि गर्न कठिन हुन्छ, गाह्रो हुन्छ।
चालु उद्योग व्यवसायका ऋणलाई थप दितो नराखे ऋणको 25% थप उपलब्ध गराउनुपर्ने माग छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बाढी पहिरो र डुबानबाट वर्षेनी सयौँको मृत्यु, अरबौँको क्षति, तर रोकथाममा व्यवस्था, प्रकोप नियन्त्रणमा योजनाबद्ध काम गर्न सके क्षति न्यूनीकरण गर्न सकिने। देउबालाई प्रधानमन्त्रीमा गरेको हस्ताक्षर फिर्ता नभए पार्टी विभाजन हुने, एमाले अध्यक्ष ओलीको चेतावनी, नेपाल पछिले वार्ताका नाममा अल्झाएको आरोप। महाधिवेशन नजिकै जाँदा तयारीमा जुट्यो काङ्ग्रेस, क्रियाशील सदस्यता छान्ने तीव्र, असार मसान्तभित्र काम सक्ने। झन्डै 3 महिना लामो निषेधाज्ञा खोकुलो भएसँगै जनजीवन सामान्य, अर्थतन्त्र चलायमान, गुमेको अर्थतन्त्र र रोजगारी फिर्ता गर्ने पहल भइरहँदा फेरि कोरोनाको तेस्रो लहरको खतरा। धुलाम्मे काठमाडौँका सहर असारे विकासले हिलामे भएसँगै सर्वसाधारण समस्यामा, सडकको दुरावस्थाले यात्रीलाई शास्ति, तर मर्मतमा सरकारको ध्यान जान सकेन। बिजुली चम्किएर चट्याङ पर्दा क्यानाडाको ब्रिटिश कोलम्बियामा डडेलो, कैयौँ राजमार्ग बन्द, सयौँ घर परिवार घर छाडेर भाग्न बाध्य। र इङ्ल्यान्ड र डेनमार्क जारी युरोकप फुटबलको सेमी फाइनलमा प्रवेश, इङ्ल्यान्डसँग युक्रेन 4-0 र डेनमार्कसँग चेक रिपब्लिक 2-1 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। यात्री नमस्कार, नमस्कार।